नमस्कार कार्यक्रम सामाजिक न्यायमा म प्रस्तुत रूप सुनार यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरु हामी यस कार्यक्रममा समसामयिक अर्थराजनीतिक तथा सामाजिक विषयवस्तुहरुमाथि सामाजिक न्यायको दृष्टिकोणबाट प्रश्न उठाउने गर्छौं र बहस गर्ने गर्छौं आज हामी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले सरकारलाई भर्खरै बुझाएको प्रतिवेदनमाथि छलफल गर्नेछौं यहाँहरु सबैलाई थाहा नै छ प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2075 साल असार महिनामा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गर्यो यो आयोगको मुख्य उद्देश्य परिवर्तित राजनीतिक सन्दर्भमा अझ भनौँ संहितामा शिक्षाको दीर्घकालीन मार्गचित्र कस्तो हुन्छ भन्ने विषयमा नीतिगत सुझावहरू दिनुपर्ने रहेको थियो झन्डै 7 महिनाको गृह कार्य पश्चात आयोगले 500 पृष्ठ लामो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझायो भलै यो प्रतिवेदन अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन आज हामी यस प्रतिवेदन उपर दलितका सन्दर्भमा के कस्ता नीतिगत सुझावहरू भए सिफारिसहरू भए सन्दर्भ भन्ने सन्दर्भमा आयोगका सदस्य चक्रमान विश्वकर्मासँग कुरा गर्नेछौँ चक्रमान सर कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद स्वागत छ जस्तो यो आयोग गठन भइसके पछाडि विभिन्न 8 उपसमितिहरू बने तपाईँ चाहिँ त्यसमध्ये माध्यमिक शिक्षा उपसमितिमा हुनुहुन्थ्यो भलै त्यस उपसमितिमा भए पनि एक्लो दलित प्रतिनिधिका हैसियतले यहाँले अन्य उपसमितिहरूमा पनि के कस्ता काम कार्यहरू भए भन्ने विषयमा स्वाभाविक रूपमा चासो दिनुभयो होला सुझाव दिनुभयो होला समग्रमा भन्नुपर्दा यस प्रतिवेदनमा दलितका सन्दर्भमा प्राथमिक तह आधारभूत तह र माध्यमिक तहमा के कस्ता नीतिगत सिफारिसहरू गर्नुभएको छ अब नेपालको इतिहासमा 2011 सालदेखि विभिन्न आयोगहरू गठन भएको इतिहास देखाउँछ तर पहिलोपटक चाहिँ दलित समुदायको तर्फबाट चाहिँ नै यो प्रतिनिधित्व आएको कुराहरू चाहिँ अब जानकारी गराउँछ र त्यसमा चाहिँ विशेष गरेर चाहिँ नेपालको शिक्षा नीति हेर्दाखेरि के रहेछ भने अहिलेसम्म बिग्रेको चाहिँ नेपालको मूल शिक्षा समस्या भनेको जसले शिक्षा पायो उसले श्रमलाई घृणा गर्ने र जसले श्रम गर्यो उनीहरूलाई शिक्षाबाट वञ्चित गरिदिने त्यो खालको स्थिति चाहिँ अहिले जुन देश यति भयावह छ यति बेरोजगार यति गरिबीमा पिल्सिएको छ त्यसको मुख्य जड चाहिँ त्यो रहेछ जस्तो श्रम र यो विशेष गरेर प्राकृतिक ज्ञानको ज्ञाता भनेको त दलित समुदाय हो नि चाहे टेलरिङ कुरा गर्नु चाहे छाला जुत्ता कुरा गर्नु र अझ त्योभन्दा चाहिँ यो रसायन यो धातु सम्बन्धी ज्ञाता र मेकानिकल इन्जिनियर भनेको त दलित समुदाय हो तर चाहिँ जन्मजातै इन्जिनियर हो होइन फेसन डिजाइनर हरेक कुराहरू तर चाहिँ विगतको चाहिँ राज्य व्यवस्थाको नाउँमा सीमित व्यक्तिहरूले त्यो खालको स्थिति बनाएको त्यसले गर्दाखेरि अहिलेसम्म पाए अनि अर्को चाहिँ त्यो खालको स्थिति भयो अर्को भनेको 2011 सालको आयोगले के लेखाएको रहेछ भने त्यो बेलामा दलित शब्द त्यति प्रचलनमा आइरहन्छ पानी नचल्ने जात भनेर लेखिएको रहेछ र सबभन्दा शिक्षामा वञ्चित पारेको हरेक तथ्याङ्कले सबभन्दा पछाडि पारिएको भनेर त्यो कोड गरेर छ र अहिले चाहिँ 2075 सालमा बनेको आयोगबाट पनि हामीले तथ्याङ्क कोड गर्दाखेरि पहुँचको हिसाबले सबैभन्दा तल चाहिँ दलित समुदायको नै स्थिति देखिया छ त्यो एउटा देखिया तर अर्को चाहिँ सबै दलित समुदायको अधिकांश बालबालिकाहरू लगभग 75% बालबालिकाहरू सामुदायिक विद्यालयमा अध्ययन गरेको छ दलित समुदायको बालबालिकाहरू र भन्दाखेरि सार्वजनिक विद्यालयलाई धान्ने भनेको दलित समुदायको विद्यार्थी रहेछन् अभिभावकले त्यस्तो खालको स्थिति हामीले पायौँ अब छुवाछुतको स्थिति हेर्दाखेरि अहिले पनि चाहिँ एकदम व्यापक रहेछ हेर्नुहोस् अस्ति भएको त्यो सुदूरपश्चिमको एउटा प्रतिवेदन आएको छ साउन महिनामा एकजना दलित समुदायको व्यक्ति लोकसेवा पास शिक्षक सेवा आयोग पास गरेर अनि प्रधान अध्यापकमा नियुक्ति पाएर स्कुलमा जाँदाखेरि त्यहाँको समुदायले चाहिँ स्वीकार गर्छ अहिले पनि सङ्घीय देशमा होइन त्यो खालको स्थिति छ त्यसले गर्दा त्यो सबैलाई मूल्याङ्कन गर्दाखेरि त्यो आयोगमा चाहिँ मैले सुरुदेखि नै चाहिँ बहस गरेँ अब अहिलेसम्मका शिक्षाविदहरूले होइन आयोग असल मतलब राम्रा राम्रा रिपोर्टहरू बनेका थिए तर किन कार्यान्वयन हुन सकेनन् होइन अझ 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 बिनामा अहिले पनि जातीय विभाग गर्नेहरूमध्ये 75% चाहिँ शिक्षकहरू भएको पाइयो घटनाक्रमले जति पनि जाति विभेदका घटनाहरू छन् त्यहाँ चाहिँ लिड गर्ने भनेको शिक्षकहरू रहेछन् भनेपछि हाम्रो देशको शिक्षामा लगानीको उपलब्धि के रहेछ त होइन त्यही भएर मैले टाइम टाइम भन्ने गर्छु शिक्षामा लगानी दलित बस्तीमा कहिले जाने भने त्यो यो खालको स्थिति रहेछ यो सबैलाई समग्रमा जोड्दाखेरि चाहिँ नै विशेष गरी त्यहाँ चाहिँ अब आएको विषयगत समितिहरूमा हरेक छलफल हुँदाखेरि चाहिँ नै मैले 4 कुरालाई बढी जोड दिएको थिएँ सुरुदेखि नै एउटा त अब संविधानले लेखेको धारा 40 अनुसार चाहिँ आधारभूतदेखि उच्च शिक्षासम्म दलितहरूलाई छात्रवृत्ति सहितको नि शुल्क शिक्षाको व्यवस्था गर्ने त्यो चाहिँ आएको छ अर्को भनेको चाहिँ विभेद
जाति विभेद हो हैन अब जाति विभेद अन्त्य गर्नको लागि चाहिँ नि तपाईको आधारभूत तहमा कस्तो खालको पाठ्यक्रमको व्यवस्था हुनु पर्छ माध्यमिक तहमा कस्तो खालको पाठ्यक्रम व्यवस्था हुनु पर्छ र उच्च शिक्षामा कस्तो खालको पाठ्यक्रमको व्यवस्था हुनु पर्छ ताकि जाति विभेद अन्त्य गर्न सकियोस् त्यो चाहिँ आउनु पर्छ भनेको छ त्यो चाहिँ आएको छ रिकमेन्डेसन आएको छ अनि अर्को भनेको हाम्रो चाहिँ फेरि पनि हाम्रो दलित समुदायको सबै जुन परम्परागत पेशाहरू छन् हैन पहाडदेखि तराईसम्मको जस्तो बाँसको छ सबै छ ती सबै परम्परागत सिपलाई चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षामा कन्भर्ट गरेर त्यसलाई प्राविधिक शिक्षामा लैजानुपर्छ भन्ने आएको छ त्यो पनि समावेश भएको छ भनेपछि अब हाम्रो चाहिँ हाम्रो परम्परागत पेसालाई जस्तो अब सुनचाँदीको त सुरु भइसक्यो होइन पाठ्यक्रम बनाएर त्यो पाठ्य के प्राविधिक शिक्षामा लैजाने भन्ने किसिमको सुरुवात भइसकेको छ त्यसरी चाहिँ यो आउनुपर्छ भन्ने कुरा छ यो पनि भएको छ अर्को भनेको जति पनि दलितहरूको अर्को समस्या भनेको तपाईँले जुन यो दलितहरूका परम्परागत सिपहरूको बारेमा कुरा गर्नुभयो जुन प्राविधिक शिक्षा भनेर एउटा छुट्टै अध्याय छ त्यहाँभित्र चाहिँ तपाईँको परम्परागत सिपहरूलाई कसरी आधुनिकीकरण गर्ने उनीहरूको सिपलाई परीक्षण कसरी गर्ने योग्यता निर्धारण कसरी गर्ने भन्ने सवालमा केही नीतिगत सुझावहरू दिनुभएको छ एकदम नीतिगत त्यसै म त्यसैसँग नीतिगत कुरा के रहेछ एउटा त त्यो पाठ्यक्रम त्यस बनाएर लैजानु पऱ्यो भन्ने एउटा त्यो अर्को भनेको त्यस्ता प्राविधिक शिक्षालयमा त्यो तपाईँको चाहिँ नीति निर्माण गर्ने तहमा हजुर होइन दलित समुदायको प्रचलन जस्तो अहिले चाहिँ त्यो काम चाहिँ अहिले पनि सिटिबिटीले गरेको तर विडम्बना चाहिँ सिटिबिटीमा दलित समुदायको प्रचलन हुन्छ त्यो बोर्डमा हजुर होइन त्यो नहुँदाखेरि चाहिँ नि सिटिबिटीबाट जति दलित समुदाय लाभान्वित हुनुपर्ने थियो हुन सकिरहेको थिएन यद्यपि त्यहाँ चाहिँ अब तपाईँको त्योभन्दा अगाडिको चाहिँ सदस्य सचिव हुन्थ्यो उहाँको नाम लिँदा पनि ठिकै हुन्छ डाक्टर रामरी लामेछाने भने उहाँले खुकुरीमा पिएचडी गर्नुभएको हजुर तर चाहिँ यस्तो छ त्यसले गर्दाखेरि अर्को हाम्रो रिकमेन्डेसन के छ भने जति पनि यो शिक्षा सम्बन्धी नीति कार्यान्वयन गर्ने निकाय हुन्छन् स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारमा भएका त्यस्तो संरचनामा दलित समुदायको अनिवार्य प्रतित्व हुनुपर्छ अनि बल्ल उनीको सूचनामा पहुँच पुग्छ भन्ने हिसाबले यसरी हामीले चाहिँ रिकमेन्डेसन गरेका छौँ र यसमा चाहिँ विशेष गरेर चाहिँ तपाईँको यो प्रदेश सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार मध्ये पनि अझ यो आधारभूत तह माध्यमिक तहसम्मको शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारले भएको हुनाले स्थानीय सरकारले नै त्यो आफ्नो वार्षिक बजेटमा दलित छात्रवृत्तिको सवालमा एउटा चाहिँ अक्षय कोषै गठन गरेर स्थापना गरेर चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मोटामोटी यसरी हामीले चाहिँ रिकमेन्डेसन चाहिँ गरेका छौँ यहाँले छात्रवृत्तिको कुरा चाहिँ गरिहाल्नुभयो हामीले विद्यालय स्तरमा दिइने छात्रवृत्ति र इभन उच्च शिक्षामा पनि दिइने छात्रवृत्ति पनि हेऱ्यौँ उदाहरणको लागि हामीले चिकित्सा शास्त्र इन्जिनियरिङ लगायत विषयमा दिइने छात्रवृत्तिलाई हेऱ्यौँ भने त्यो छात्रवृत्ति सरकारले दिने छात्रवृत्ति विद्यार्थीको भर्ना र मासिक शुल्कमा बढी केन्द्रित देखिन्छ तर खर्च त त्योभन्दा बढी पनि गर्नुपर्छ उसको स्टेसनरी खर्च हुन्छ आवासको खर्च हुन्छ खाजा खाना लगायत कुराहरू खर्च हुन्छ त्यो भएको हुनाले छात्रवृत्ति पाएर पनि अधिकांश दलित विद्यार्थीहरू पढ्न सक्ने अवस्था छैन यसलाई चाहिँ अहिलेको नयाँ नीतिमा यहाँहरूले कसरी सुझाव दिनुभएको छ यसमा चाहिँ हाम्रो सुझाव के छ भने जबसम्म चाहिँ बाबुआमाको आर्थिक अवस्था सुधार हुँदैन तबसम्म चाहिँ बालबालिकाले बालबालिकाको शिक्षामा पुग्न सक्दैन भन्ने हिसाबले चाहिँ अब अभिभावकहरूको आर्थिक अवस्था होइन माथि उठाउनलाई के गर्ने त भनेर चाहिँ त्यो स्पेसल हामीले रिकमेन्डेसन त्यो स्थानीय सरकारले होइन किनभने त्यो सङ्घीय र प्रदेश सरकारको त पुग्दैन तर स्थानीय सरकार र अनि वडा तहसम्म त वास्तवमा को धनी को गरिब उसको आर्थिक अवस्था के छ थाहा हुन्छ त्यसले गर्दा स्थानीय सरकारलाई चाहिँ त्यो उसले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र भएका अभिभावकहरूको चाहिँ आर्थिक पहिचान गरेर त्यस्ता गरिब अभिभावकहरूलाई चाहिँ आर्थिक विकासको प्याकेजहरू माथि उठाउनुपर्छ लैजानुपर्छ र सरकारले पनि अभिभावकहरूको आर्थिक विकासको लागि ब्याङ्कहरू मार्फत अलि बिना होइन ब्याजमा सहुलियत दरमा त्यस्तो आर्थिक विकास गर्ने चाहिँ वातावरण चाहिँ दिनुपर्छ भन्ने त्यो चाहिँ हामीले रिकमेन्डेसन गरेका छौँ हजुर अब अर्को कुरा गर्दाखेरि अहिले पनि अधिकांश बालबालिकाहरू विद्यालय बाहिर छन् त्यो पनि आधारभूत तहमा रिपोर्टमै पनि उल्लेख छ सबैभन्दा यदि विद्यालयभन्दा बाहिर कोही बालबालिका छन् भने ती चाहिँ मुस्लिम र दलित समुदायका बालबालिका मुस्लिमको झन्डै 46% बालबालिका विद्यालय बाहिर छन् भने दलितको झन्डै 26% बालबालिका अहिले पनि आधारभूत तहमा विद्यालय बाहिर नै छ यसरी बाहिर रहेका बालबालिकालाई विद्यालयसम्म ल्याउने के कस्ता किसिमका रणनीतिहरू हुनुपर्छ भनेर यहाँहरूले सुझाव दिनुभएको छ त्यो प्रतिवेदनमा हजुर त्यसमा चाहिँ पहिलो कुरा चाहिँ अब स्थानीय सरकारले चाहिँ होइन प्रत्येक स्थानीय सरकारले अब शिक्षा सम्बन्धी आफ्नो स्ट्राटेजी प्लान गर्नु पऱ्यो होइन आफ्नो कार्यक्षेत्रमा चाहिँ शैक्षिक स्थिति के छ भने तथ्याङ्कहरू गरेर त्यसको आधारमा चाहिँ त्यो स्कुल बाहिर रहेका कुन समुदायको बालबालिका हुन् त उनको पहिचान गर्ने र के कारणले चाहिँ उनीहरू स्कुल नआएका हुन् त होइन
गरिबी हो कि स्कुलमा हुने विभेदहरू हो कि अथवा अभिभावकहरूको आफ्नो चेतना स्तरले हो कि अथवा त्यो विद्यालयमा भने विभिन्न खालका विभेदहरू हुन्छ नि कहीँ शिक्षकहरूबाट विभेद हुन्छ कहीँ अभिभावकहरूबाट विभेद हुन्छ के कारण हो त भने त्यो कारण पहिचान गरेर त्यो कारणलाई पहिचान गरेर त्यसको आधारमा चाहिँ रणनीति बनाएर स्थानीय सरकारले चाहिँ नि आफ्नो वार्षिक के अरे पञ्चवर्षीय योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यसरी चाहिँ हामीले आयोगले सुझाव दिएको छ भनेपछि तपाईँको जातीय विभेदका घटनाहरूलाई विद्यालयले आफ्नो वार्षिक कार्यक्रममा नै समावेश गरेर त्यसका लागि छुट्टै बजेट नै विनियोजन गरेर गर्नुपर्छ एकदम त्यसो अर्को कुरा चाहिँ विशेष गरेर हामीले फेरि पनि यो अहिले हेर्दाखेरि अधिकांश दलित बालबालिकाहरू स्कुलमा नजानुकोमा मुख्य कारणमा चाहिँ विभेदको कुराहरू रहेछ होइन शिक्षकले पढाउँदाखेरि होच्याएर बोलिदिने होइन पाठ्यक्रममा अनावश्यक अर्थ लगाइदिने त्यसपछि आएर सँगै गयो अब साथीहरू घरबाट खाना के अरे नास्ता लिएर आए हुन्छन् बिचरा गरिब परिवारका दलित बालबालिकाहरू त्यो हुँदैन त्यसले पनि आफै त्यो हिँड्दा हुँदो रहेछ अनि अर्को चाहिँ दलित अभिभावकहरूको कस्तो पनि गरिबी छ एउटै कोठामा पाँच छजना परिवारको बसाइ हुन्छ होइन बाबुआमासँगै थाकेर आएको अब त्यो घरमा होमवर्क गर्ने वातावरण नै हुँदैन क्या अनि होमवर्क गर्दैन न स्कुल जाँदाखेरि सरले फिटाइ खाने भयो त्यस्ता त्यस्ता कारणले पनि स्कुल छोड्ने गरेको स्थिति चाहिँ पाइहाल्छ त्यसले गर्दाखेरि यसलाई समग्रमा चाहिँ यो हामीले के भनेको छ भने के अरे बालबालिका मैत्री भनेपछि स्कुल हुनु पऱ्यो भने चाहिँ त्यसको मतलब चाहिँ के भने चाहिँ स्कुलमा पनि विभेद हुनु भएन होइन त्यो खालको सबै एकदम वातावरण मिल्नुपर्छ भन्ने हिसाबले त्यसलाई फेरि पनि स्थानीय सरकारले एउटा त असल शिक्षक हुनु पऱ्यो र त्यसपछि आएर त्यसलाई गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ विशेष गरी स्थानीय सरकारले बढी चाहिँ जिम्मेवार भएर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हामीले रिकमेन्डेसन चाहिँ हामीले दिएका छौँ ओके अब अर्को कुरा दलित आन्दोलनको लामो समयदेखि एउटा माग के पनि थियो भने शिक्षकमा दलित शिक्षकको सहभागिताको कुरा हामीले लामो समयदेखि उठाउँदै आएका छौँ किनभने दलित विद्यार्थीमाथि विभेद जाति विभेद भयो भने त्यो त्यो भएको विभेद उसले भन्न सक्ने धप फुलाएर भन्न सक्ने कोही हुँदैन त्यो भएको हुनाले हाम्रो दलित शिक्षकको व्यवस्था पनि गरिनुपर्छ हरेक विद्यालयमा एकजना दलित शिक्षक हुनुपर्छ भन्ने दलित आन्दोलनको लामो समयदेखि माग थियो अहिलेको हामीले डेटा हेर्दा पनि चाहे त्यो प्राथमिकमा होस् माध्यमिकमा होस् या निम्न माध्यमिकमा होस् 5% बढी दलित शिक्षकको सहभागिता देखिँदैन यसमा चाहिँ यहाँहरूले एउटा त दलितमा पनि दलित महिला शिक्षकलाई प्राथमिकता दिनुपर्छ भन्नुभएको छ त्यसबाहेक अन्य सुझावहरू यहाँहरूका के छ अब जनसङ्ख्याको अनुपात बराबरको शिक्षकहरू भइदियो भने त्यसले एउटा चाहिँ सकारात्मक सन्देश दिने स्थिति रहेछ तर जस्तो महिलाहरूको हेर्नुहुन्छ महिलाहरूको पनि कमजोर समग्रमा जनसङ्ख्या 51% भयो भने यो शिक्षिकाको पहुँचमा चाहिँ 19% त्यो देखिहाली छ अब दलितहरूको जनसङ्ख्या 13% शिक्षक जम्मा चाहिँ 5% अब यो माध्यमिक आजको त एभरेजमा गर्दाखेरि त्यो खालको स्थिति तर हामीले के भने अब चाहिँ विभिन्न जिल्लाबाट सुझाव पनि आएको छ हामी विभिन्न ठाउँ सुझाव दिँदाखेरि पनि के आएको छ भने चाहिँ कम्तीमा एक विद्यालय दलित शिक्षक हुनुपर्छ अनि अहिलेसम्मको चाहिँ पहुँचको कुराहरू गर्दाखेरि जब जब चाहिँ महिला शिक्षिका र दलित शिक्षकहरूको सङ्ख्या बढिया छ अनि त्यहाँ विद्यार्थी भर्नाको पनि बढिया छ त्यो देखिन्छ त्यसले गर्दाखेरि यदि आधारभूत तहमा चाहिँ यदि दलित विद्यार्थी बालिकाको निरन्तरता अब भर्ना दरलाई बढाउने हो र टिकाउने भन्छ नि झिकाउने टिकाउने र बिगाउने भन्छ नि होइन प्रयोग भएको छ त्यसले विद्यार्थीलाई निरन्तरता दिनको लागि चाहिँ त्यो एउटा चाहिँ माध्यम महिला शिक्षिका र त्यहाँ त्यसो दलित शिक्षकको सङ्ख्या बढायो भने त्यसले त्यो कम्ती पनि आधारभूत तहमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ टिकाइराख्नलाई त्यसले एउटा मनोविज्ञान हिसाबले काम गर्छ भने त्यसरी हामीले चाहिँ रिकमेन्डेसन गरेका छौँ ओके अब अर्को कुरा अघि आधारभूत तहमा अधिकांश दलित विद्यार्थीहरू बाहिर छन् भन्ने कुरा एउटा यथार्थ भयो अर्को यथार्थ चाहिँ के हो भने जब कक्षाहरू बढ्दै जान्छ दलित विद्यार्थीको सङ्ख्या घट्दै गएको देखिन्छ अहिले पनि हामीले डेटालाई हेऱ्यौँ भने तपाईँको 9-10 पढ्ने 9-10 भर्ना दर हेर्ने भने झन्डै 11% दलितहरू छन् भने 11-12 हेर्ने भने 6.5% मात्र दलित छन् त्यसमा पनि 51% त दलित महिला नै छन् भनेपछि यसमा के जातीय विभेदका घटनाहरूले गर्दा मात्र यो जति माथि उच्च शिक्षामा जाँदै गयो विद्यार्थी घट्ने ट्रेन्ड बढेको हो कि त्यसका अन्य केही कारणहरू पनि हुनसक्छन् या यहाँहरूको सुझाव यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ भन्ने सुझाव दिनुभएको छ यसमा चाहिँ अब हामीले के त्यहाँ के अरे आयोगमा होइन छलफल पनि बृहत् रूपमा छलफल भएको छ यसको 3-3 कुराहरू छन् महत्त्व पहिलो कुरा भनेको त फेरि पनि एउटा गरिबी अझै छ होइन गरिबी भयो र अनि त्यसपछि आएर प्रेरणा दिने भन्छ नि पढे लेखेर के गर्ने भन्ने कुराहरू भयो अब दलित समुदायको मान्छे अब खाइ नखाइ पढाएको छ तर सरकारी जागिर पाउँदैन होइन समाजमा सम्मान हुँदैन
अनि त्यसपछि आएर उनीको चाहिँ त्यो खालको रहेछ त्यसले गर्दाखेरि चाहिँ पढेर के गर्ने भनेर चाहिँ नि हामी त्यो अहिलेसम्म ट्रेन हेर्दाखेरि अब सानो क्लाससम्म त गयो तर जब आठ नौ दसमा पुग्ने बित्तिकै त्यो कारणले पनि एउटा स्कुल छोड्ने ट्रेन एउटा त्यो क्यारे छ अर्को भनेको उनीहरूलाई चाहिँ अब क्लासमा कतिपय ठाउँमा त के भने दलित समुदायको विद्यार्थीलाई फर्स्ट सेकेन्ड हुन नदिने त्यस्तो खालको रहेछ त्यो धेरै ठाउँ पाइयो त्यो जस्तो मधेसमै पनि त्यो सरस्वती पूजाको दिनमा चाहिँ नै फर्स्ट भयो छ विद्यार्थी जसले विद्यार्थी फर्स्ट भयो तर ऊ भएकोलाई सरस्वती पूजाको लागि उसले दिमानु पर्ने जातको हिसाबले पान नचल्ने भएपछि त्यो त्यहाँबाट वञ्चित गर्दा गरेको पनि त्यो घटना आएको छ त्यसले गर्दा एउटा त्यो मनोवैज्ञानिक कारण छ र अर्को भनेको चाहिँ नि अभिभावकहरूको चाहिँ आर्थिक अवस्था होइन अब क्लास बढ्दै गयो अब खर्च बढ्दै जान्छ होइन अनि के गर्ने भनेको अनि त्यसको पढे लेखेको मान्छे त्यो रोजगार पाइरहेको छैन बेरोजगार भइरहेछ त्यसले गर्दाखेरि आखिर यत्रो पैसा खर्च गरेर यति मेहनत गरेर पनि आखिर चाहिँ फेरि बेरोजगार हुनुपर्छ भने चाहिँ अहिलेदेखि किन कमाउनुतिर नलाग्ने भन्ने त्यो एउटा कारणले पनि चाहिँ देखाइरहेको छ तर यो सन्दर्भमा चाहिँ एकदम अझ यो हाम्रो चाहिँ डिटेलमा चाहिँ फेरि पनि यो अनुसन्धान चाहिँ गर्न चाहिँ आवश्यक छ अहिले चाहिँ तपाईँको 82% बालबालिकाहरू अब तपाईँको ड्रप आउट छ कि 11-12 आज त्यो त्यो खालको भयो छ भने त्यो किन त्यो खालको स्थिति आयो भनेर चाहिँ हामीले चाहिँ बरु ठुलो बहस भयो गर्दाखेरि यसलाई चाहिँ अझ एकदम अझ ठोस रूपले अनुसन्धान गर्न पनि आवश्यक छ यो रिपोर्टमा थुप्रै त्यस्ता कुराहरू लेखियो होइन त्यसमध्येको एउटा धेरै भनौँ न पछिल्लो समयमा धेरै बहसको विषय भनेको निजी स्कुलको व्यवस्थापनको कुरा हो होइन अब त्यो त आफ्नो ठाउँमा हुँदै गर्ला तर हामीले हाम्रो सन्दर्भबाट हेर्ने हो भने 10-15% चाहिँ छात्रवृत्ति दिनुपर्ने भनेर भनेका रहेछौँ र त्यो विद्यार्थीको पहिचान चाहिँ स्थानीय निकायले गर्ने भनेको रहेछ यसको मोडालिटी चाहिँ के हो किनभने अघिल्लो उसमा चाहिँ के थियो भने जस्तो हामीले त्यतिखेरको 10+2 को चाहिँ छात्रवृत्तिकोलाई हेर्दाखेरि पनि 5% 2% कलेज आफैले दिन्थ्यो 3% चाहिँ तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले सिफारिस गर्थ्यो अहिलेको मोडालिटीले चाहिँ कसरी काम गर्छ स्थानीय निकायले पहिचान गर्ने भन्नुभएको छ तपाईँहरूले कल्पना गरेको मोडालिटी चाहिँ के हो त्यो त्यसमा चाहिँ अब 10% भनेको अब त्यो विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ बढाउने भनेको छ होइन कुनै विद्यालयमा जसो 1000 विद्यार्थी भयो भने त्यसको 10% हिसाबले चाहिँ दिने 1000-1200 बिचमा भयो भने अब कति 12% भनिएको छ र त्योभन्दा बढी भएपछि 15% हिसाबले चाहिँ दिने भनिएको छ होइन एउटा त्यो छ अब त्यहाँभित्र चाहिँ अर्को चाहिँ मेन चाहिँ फेरि त्यो वडा तहमै स्थानीय तहमै चाहिँ अलिकति चाहिँ निकाय चाहिँ हुनुपर्छ अहिलेसम्म के देखिएको छ भने त्यो प्रावधान त पहिला पनि भएको तर समस्या के भने त्यो निजी विद्यालयले उपलब्ध गराउने छात्रवृत्तिमा ठुलो दुरुपयोग भएको स्थिति रहेछ होइन एउटा त ठुल्ठुला नेताका छोराछोरीलाई निशुल्क अनि विद्यार्थी नेताहरूलाई निशुल्क र विशेष गरी यो शिक्षा मन्त्रालयसँग सम्बन्धित उच्च तहका पदाधिकारीका छोराछोरीलाई निशुल्क गरिदिने र त्यो कुरा चाहिँ अब अनि त्यसपछि अरू अभिभावकबाट जति फिस लिए पनि भयो होइन एउटा खालको स्थिति त्यो रहेछ अर्को भनेको त्यसलाई अनुगमन गर्ने जस्तो दलित समुदायको तर्फबाट हेर्दाखेरि जस्तो राष्ट्रिय दलित आयोग जुन एक्टिभ भएर त्यो त्यो विषयमा अनुगमन गर्ने होइन गर्नुपर्ने त्यो खालको अभाव रहेछ त्यसले गर्दाखेरि अब चाहिँ यो खालको जुन प्रावधान भएको छ यसलाई चाहिँ एउटा त अब त्यो भित्रणमै जुन पहिलादेखि पनि त हाम्रो पिडिआरसी दलिसियासँग हामीले पहिला पनि अभ्यास गरेको कुराहरू हो होइन त्यो कोठा नै छुट्याइनुपर्छ त्यसपछि आएर त्यसको लागि चाहिँ अनुगमन गर्नुपर्छ र फेरि पनि स्थानीय सरकार अन्तर्गत चाहिँ दलितका संस्थाहरूसहितको एउटा अनुगमन गर्ने संयन्त्र भयो भने त्यसले एउटा चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यसलाई र अनि हुन्छ र त्यो अझ त हामी के सोचिरहेको छौँ भने जुन अहिले चाहिँ जुन निजी स्कुलको भनेको त यो सहरी क्षेत्र मात्रै हो होइन अधिकांश दुर्गम क्षेत्रमा त तपाईँको सार्वजनिकमै हो र अहिले हेर्दाखेरि जम्मा चाहिँ 16-20% मात्रै निजी स्कुलमा पढ्ने हो ए हो अहिलेको तथ्याङ्क त्यो देखाएको छ भने चाहिँ बाँकी त सार्वजनिक स्कुलमै हो तर हाम्रो चाहिँ पहिलो प्रायोरिटी भनेको सार्वजनिक स्कुललाई नै चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ बढी फोकस चाहिँ हामीले चाहिँ त्यहाँ दिएको छ सार्वजनिक स्कुल राम्रो हुने बित्तिकै अब यता यता निजीमा त अब त एक अर्को चाहिँ घाटा के छ भने हाम्रो तपाईँ हाम्रै पहलकदमीले हामीले निजी स्कुलमा चाहिँ विभिन्न उसमा त पढाएको जस्तो एमबिबिएस पढ्ने विद्यार्थीलाई घाटा भएको छ होइन सार्वजनिक विद्यालयबाट पढेको विद्यार्थीले एमबिबिएसमा सरकारी कम्पिटिसन गर्न पाउने भयो निजी विद्यालयबाट पढेका दलित विद्यार्थीले चाहिँ त्यो कम्पिटिसन छात्रवृत्तिमा दिन पाइरहेको छैन त्यो खालको पनि एउटा घाटा छ त्यो त्यसले गर्दा यसलाई सुधार गर्नको लागि चाहिँ अब हामीले सार्वजनिक विद्यालयलाई राम्रो बनाउनु पर्ने छ भन्ने हिसाबले बढी चाहिँ जोड त्यहाँतिर चाहिँ दिएको छौँ अब अर्को एउटा यहाँले सिफारिस के गर्नुभएको छ भने बजेट विनियोजनको सन्दर्भमा यहाँहरूको सिफारिसले चाहिँ के भन्छ भने अब
तीनवटै तहमा संघमा प्रदेशमा र स्थानीय निकायमा कुल बजेटको 20-25% बजेट विनियोजन गर्नुपर्ने भन्नु भनिएको छ तर हामीले हाम्रो इतिहासलाई हेर्ने हो भने अहिले सम्म सबैभन्दा बढी 67-68 मा भएको रहेछ 17% बजेट छुटेको रहेछ अनि त्यो घट्दै आएको छ 74-75 मा झन्डै 9% थियो र पछिल्लो समयमा 10% को हाराहारीमा छ वित्तीय स्रोतको व्यवस्थापन हुन्छ कसरी कि यहाँहरूले हाम्रो काम खालि सिफारिस गर्ने मात्र हो भन्ने किसिमले सोच्नु भएको हो कि साँच्चै यो नेपालमा भाइबल छ कि छैन भनेर पनि सोच्नु भएको थियो के छ एकदम महत्त्वपूर्ण क्वेशन सोध्नुभयो यो विश्वका विभिन्न देशको स्थिति हेर्दाखेरि के रहेछ भने सबै देशले चाहिँ आर्थिक सम्पन्नता भएर शिक्षामा बजेट चाहिँ विनियोजन गरेको रहन्छन् एकदम गरिबीकै अवस्थामा पनि लै अब त्यो देशलाई के गर्ने भने हामी शिक्षामै आधा पेट खाएर पनि शिक्षामा लगानी गर्नुपर्छ भन्ने हिसाबले विभिन्न देशले जुन जुन देश अहिले अगाडि बढे त्यो खालको स्थिति छ इतिहास त्यसले गर्दा हामीले आएको त्यो विषयमा हामीले पनि छलफल गऱ्यौँ के हो त सम्भाव्यता के हो त लेखेर मात्र त हुँदैन कारण खालको कारण हुने खालको त्यो हुनु पऱ्यो भन्ने किसिमको छलफल भइसकेपछि निष्कर्षमा हामी आए कहाँ पुग्यो भनेपछि गरेपछि हुन्छ र शिष्य भनेको फेरि पूर्वाधारको पनि पूर्वाधार हो र अहिले जति पनि यो नेपाली समाजमा नेपाली नागरिकहरूमा यो जुन मानसिकता छ जुन भद्रगोल छ होइन अनुशासनहीनता छ चरित्रहीनता छ कुनै एउटा नागरिक जिम्मेवार नागरिक हुन नसकेको पढे लेखो विदेश जाने मात्रै सपना छ देश बनाउने सपना छैन भने त्यो सबैको मूलतोड भनेको चाहिँ शिक्षामा सही किसिमले त्यही नै एउटा मान्छेलाई त्यही एउटा शिक्षित गर्न नसकेको स्थिति छ त्यसले गर्दा यदि यो देशलाई हामी चाहिँ आत्मनिर्भर बनाउने प्रत्येक युवाहरूलाई देशमै चाहिँ अब होइन आत्मनिर्भर बनाउने स्वरोजगार बनाउने हो र देशलाई चाहिँ अरू देशको हाराडीमा पुर्याउने भने शिक्षामा चाहिँ लगानी बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि पहिलो कुरा त हामीले यहाँले भने जस्तै 20-25% चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने त्यो रिकमेन्डेसन गरेको छ त्यसको विभिन्न विकल्पहरू छन् होइन र अर्को त्यहाँ हाम्रो हिसाब गर्दाखेरि अहिलेकै बजेटले पनि पुग्ने खालको रहेछ हेर्नुहोस् जस्तो अहिले कस्तो कहाँ मिश्रित भएको छ भने तपाईँको अब 5 विद्यार्थीको लागि चाहिँ 6-7 शिक्षक भएको स्थिति पनि देखिन्छ त्यसले गर्दाखेरि अहिले त्यसलाई चाहिँ मिलाउनुको लागि चाहिँ प्रत्येक स्थानीय तहले आफ्नो इलाकामा एउटा त विद्यालय मर्जरको स्थिति छ होइन विद्यार्थी होइन तपाईँको स्कुल सङ्ख्या बढाउने गुणस्तर बढाउने भएपछि त्यसले पनि अहिलेकै बजेटले पनि पुग्ने खालको स्थिति एउटा त्यो देखिया छ अनि अर्को भनेको अब शिष्यमा जस्तो हरेक वर्ष हामीले देखाएको बजेट खर्च गर्ने ट्रेन्ड होइन असार मसान्त मात्रै खर्च गर्ने जुन खालको छ बेरोजी त्यस्तो देखिन्छ त्यो सबैलाई चाहिँ कन्ट्रोल गरेर अब देशलाई पूर्वाधारको पनि पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने हिसाबले मान्यता राखेर चाहिँ शिक्षामा अरू ठाउँमा खर्च घटाएर पनि शिक्षामा हामीले चाहिँ बढाउनुपर्छ भन्ने खालको चाहिँ कमिटमेन्ट चाहिँ सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारबाट आउनु पऱ्यो र त्यसको साथसाथै अब नागरिक समाजबाट यहाँहरूको जस्तो लोकप्रिय मिडियाबाट पनि यो खालको जनमत सृजना गर्नु पऱ्यो र त्यसपछि अभिभावकहरू होइन अर्को चाहिँ शिक्षामा लगानी भनेको चाहे निजी भनोस् चाहे सार्वजनिक भनोस् अभिभावककै लगानी हो कि अहिले हामीले यो देशभरि घुम्दाखेरि चाहिँ विभिन्न सार्वजनिक विद्यालयले पनि धेरै राम्रो गरेका छन् इङ्ग्लिस माध्यममा र अभिभावकहरूबाट अलिक फिस उठाएर राम्रो देखिएको छ त्यसले गर्दाखेरि चाहिँ जे जसरी हुन्छ विभिन्न देशको इतिहासलाई पनि हेरेर अब हाम्रो देशलाई चाहिँ पनि शिक्षामा अगाडि बढाउनुको लागि एउटा शिक्षामा लगानी बढाउनु पर्छ भन्ने कुरा अर्को चाहिँ म आफैले पनि विकल्प के दिएको छु भने विभिन्न विकल्पमा एउटा भनेको तपाईँको नेपालमा यो हिन्दू धर्ममा आस्था राख्ने र धेरै धार्मिक मन्दिर र गुठीहरू छन् होइन भने चाहिँ त्यहाँबाट आएको आम्दानी पो त कमसेकम अरू ठाउँमा नलगाउँ तर शिक्षामा चाहिँ लगानी गर्न सकिन्छ नि होइन भने चाहिँ प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्र भएका त्यस्ता मन्दिर गुठीहरू धार्मिक संस्थाहरूबाट पनि लै यति गर्नुपर्छ भन्ने खालको सुरुवात गऱ्यो भने त्यो गराउन सकिन्छ र गरेपछि हुन्छ र त्यसलाई चाहिँ अब हामीले चाहिँ अब हाम्रो यता नागरिक समाज यता मिडियाको तर्फबाट र त्यहीँ त्यसपछि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले अलि कमिटमेन्ट गरेर ठिक छ आधा पेट खाएर पनि शिक्षालाई राम्रो बनाऊ गुणस्तरीय जनशक्ति तयार गरौँ राम्रो विद्यार्थी निर्माण गरौँ त्यसपछि त्यसले चाहिँ देशको भविष्य होला भन्ने खालले त्यसरी आत्मसात गरेर अगाडि बढ्न चाहिँ आवश्यक छ अर्को अर्को एउटा सिफारिसमा उच्च शिक्षामा सिफारिसमा के देखिन्छ भने दलित तथा विपन्न वर्गका विद्यार्थीहरूलाई उच्च शिक्षा दिने सवालमा सरकार र उच्च शिक्षा संस्था हरूका बिच योगदानमा आधारित कोषको निर्माण गरिनेछ भनेर भनेको छ यो खासमा के हो यसले कसरी काम गर्छ अब यसलाई चाहिँ अब अलि छलफल भएको त्यो विषयमा चाहिँ अलि गहन छलफल गर्नुपर्ने छ अब योगदानमा आधारित भनेको हिसाबले चाहिँ त्यो एउटा खोज्छ अर्को भनेको चाहिँ के छ भने समानता होइन कि समताको आधारमा चाहिँ
छात्रवृत्ति दिनुपर्छ भन्ने कुराहरू आएको छ जस्तो अब अहिले हामी चाहिँ जस्तो 500 छात्रवृत्ति वार्षिक त्यो दलितभित्र पनि अब करोडपतिलाई पनि त्यही छ अब गिटीबलाई पनि त्यही छ हैन त्यसैले त्यहाँभित्र चाहिँ को त सबभन्दा गरिब हैन अब गरिबको पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ त्यसरी लैजानु पर्छ भन्ने कुराहरू पनि त्यसरी आछ र त्यसलाई चाहिँ अब अलिकति चाहिँ अझ छलफल गरेर चाहिँ अब अलिकति चाहिँ यो रोड म्याप अलिकति खाका तयार गरेर चाहिँ अझ कार्यान्वयन गर्ने हिसाबले चाहिँ अगाडि बढ्नु पर्छ त्यसको लागि त्यो सम्बन्धमा थप चाहिँ छलफल आवश्यक छ र हामी मेरो त के भनेको छ भने दलित विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति दिँदाखेरि चाहिँ के भन्छ भने आवश्यकतामा आधारित निर्वाह खर्च भन्छु नि है निर्वाह खर्च चाहिँ त्यो मैले त सिपाहीको त्यहाँ सायद शब्द छुट्या होला तर निर्वाह खर्चको आधारमा चाहिँ छात्रवृत्ति दिनुपर्छ अनि जस्तो अहिले देख्नु अब शिक्षा मन्त्रालयबाट दिएको छात्रवृत्ति पनि त्यो छात्रवृत्ति पाए तर भित्र पकेट खर्च नभएर समस्या छ होइन भने चाहिँ एउटा विद्यार्थीलाई कलेजसम्म पढ्नको लागि उसलाई चाहिने निर्वाह खर्च के हुन्छ दैनिक त्यसको हिसाब किताब गरेर त्यसको आधारमा चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने चाहिँ त्यसरी हामीले सिफारिस गरेका छौँ नेपालको संविधानले छुवाछुतलाई अपराध करार गरेको छ र विद्यालय स्तरमा जातीय विभेदका घटनाहरू पनि घटेको यहाँहरूलाई पनि थाहा छ हामीले पनि त्यो विषयमा बहस गर्दै आइरहेको कुरा हो र छुवाछुतलाई सम्बोधन गर्ने क्रममा हाम्रो पाठ्यक्रम र पाठ्य पुस्तक इम्पोर्टेन्ट छ किनभने त्यहाँ चाहिँ दलितले दलितलाई होच्याउने खालका चित्रहरू नामहरू प्रसङ्गहरू ल्याएर राखिदिएको हुन्छ तर नेपालको सन्दर्भमा दलित त्यसरी प्रस्तुत गरिनुपर्ने समुदाय होइन किनभने सिङ्गो सभ्यता निर्माणमा उसको ठुलो योगदान छ चाहे त्यो बाजागाजाको लागि होस् धार्मिक अनुष्ठानमाहरूमा हुन् कृषि सामग्रीको निर्माणमा होस् जुनसुकै क्षेत्रमा पनि दलित एउटा छुट्टै शिल्प भएको समुदाय हो यसरी शिल्प भएको समुदाय र समाजमा योगदान गरिरहेको समुदायलाई पोजिटिभ तरिकाले सकारात्मक तरिकाले प्रस्तुत गर्नुको सट्टा उनीहरूको इतिहासलाई बङ्ग्याएर त्यो कोर्स बुकहरूमा राख्ने गरिएको छ त्यसलाई सच्याउनु पनि यहाँहरूले केही सुझावहरू दिनुभएको छ एकदम त्यसमा चाहिँ हामीले के हुन्छ नि पहिलोको त पाठ्यक्रम विकास केन्द्रले एउटा त त्यहाँ पाठ्यक्रम विकास केन्द्रमै दलित समुदायको प्रति तपाईँ भने सबभन्दा राम्रो हुन सकेन भने पाठ्यक्रम निर्माण गर्दाखेरि चाहिँ दलित समुदायसँग चाहिँ उहाँको परामर्श हुनु पऱ्यो है परामर्श लिएर त्यसको आधारमा चाहिँ हुनु पऱ्यो र त्यसमध्ये चाहिँ विशेष गरी दलित समुदायको चाहिँ गौरवमय इतिहास होइन संस्कृति र त्यसपछि दलितकै परिभाषा पनि सकारात्मक सन्देश दिने हिसाबले चाहिँ नि आउनुपर्छ भन्ने हिसाबले गराउँछ त्यसलाई फेरि पनि अब समस्या कहाँनिर रहेछ भने चाहिँ पाठ्यक्रममा एउटा कुरा भयो होइन पाठ्यक्रम एउटा कुरा मात्र मेन जोडेको चाहिँ शिक्षक रहेछ होइन शिक्षकले चाहिँ यदि नेपाली समाजलाई राम्रोसँग बुझेर एउटा यो दलित समाजलाई एउटा सामाजिक न्यायको रूपमा मानवाधिकारको रूपमा होइन आत्मसात गरेर प्रस्तुति गर्नुभयो भने त्यस्तो खालको आउँदो रहेछ त्यसले गर्दा हामीले चाहिँ यसलाई यो छुवाछुत अन्त्य गर्ने सभालाई चाहिँ शिक्षकहरूको ट्रेनिङमै पनि यो राखिनुपर्छ ट्रेनिङ कोर्समा ताकि प्रत्येक शिक्षकले यसलाई राम्रोसँग बुझ्यो भने अनि कसरी बोल्ने कसरी के गर्ने भने अहिले हेर्नुहोस् अब यो समता फाउन्डेसनले पनि गरेको एउटा रिसर्चमा पनि के देखेको छ भने अधिकांश यो सामाजिक शिक्षा पढाउने शिक्षकहरूले चाहिँ बोलीचालीमा विभेद गर्दाखेरि विद्यार्थीहरू चाहिँ स्कुल छोड्ने गरेको होइन हेरेसमेन्ट गराएको त्यो खालको पनि निश्चय आएको त्यसले गर्दाखेरि अझ त्यहाँ हाम्रो रिकमेन्डेसन के छ भने विशेष गरेर सामाजिक शिक्षा विषय पढाउनुको लागि चाहिँ अझ दलित समुदायकै व्यक्ति भइदियो भने त्यो अझ चाहिँ त्यसले चाहिँ राम्रो खालको सन्देश दिन्छ भन्ने कुराहरू पनि त्यहाँ हामीले छलफल भएको छ अब कार्यान्वयन गर्दाखेरि त्यो त स्कुलले मिलाउने कुरा हो होइन शिक्षकहरूलाई हामीले जातीय सवालमा ओरिएन्टेसन गर्न सक्यो भने सहज तरिकाले गर्न सक्छ त्यो हामीले त्यसले गर्दा यो शिक्षा विभेद अन्त गर्ने जातीय विभेद अन्त्य गर्नको लागि चाहिँ तपाईँको शिक्षाको ट्रेनिङमै त्यो विषयवस्तु राख्नुपर्छ भन्ने एकदमै राम्रो कुरा अर्को कुरा यहाँहरूले त्यो रिपोर्टमा पनि उल्लेख गर्नुभएको छ अघिल्ला सरकारद्वारा गठित आयोगहरूको स्वामित्वलाई हामी ग्रहण गर्छौँ भन्नुभएको छ यो एकदमै सकारात्मक पक्ष हो किनभने नेपालमा सरकारै पछि आयोगहरू गठन हुने उनीहरूले गरेको कामलाई खासै वास्ता नगर्ने जुन परिपाटी छ त्यसका बावजुद जुन कुरा त्यहाँ उल्लेख गरेको छ त्यो एकदमै सकारात्मक छ र केही विषयहरूलाई त्यसरी समावेश पनि गरेको छ सँगै त्यो आयोगका एकजना प्रभावशाली सदस्य विद्यानाथ कोइरालाले एउटा प्रसङ्गमा के पनि भन्नुभएको थियो भने चाहे त्यो कम्युनिस्टले गठन गरेको आयोग होस् या काङ्ग्रेसले गठन गरेको आयोग होस् जुनसुकै राजनैतिक विचारधारा भएको सरकारले गठन गरेको आयोग होस् तर विज्ञले गर्ने जुन सिफारिस हुन्छ कन्टेन्टमा खासै त्यति फरक पर्दैन मुख्य कुरा राजनैतिक इच्छाशक्तिको भन्ने छ कुरा उहाँले गर्नुभएको थियो राजनैतिक इच्छाशक्ति भयो भने विज्ञले गरेका कुराहरू स्वतः लागू हुन सक्छन् भन्ने थियो तपाईँ
कति को आशावादी हुनुहुन्छ जुन तपाईहरुले सिफारिस गर्नु भएको छ दलितको सन्दर्भमा यी लागू हुन्छन् भन्ने कुरामा कति को आशावादी हुनुहुन्छ अब यो चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो हैन अब अहिले सम्मको घटनाक्रम हेर्दाखेरि संविधान कार्यान्वयन गर्ने सवाल पनि देखिया छ हैन अहिले सम्मको विभिन्न आयोगको सिफारिसहरु कार्यान्वयन गर्ने कुराहरु मा चाहिँ अब यो चाहिँ बस एकदम घनीभूत रूपमा भएको र देशव्यापी रूपमा प्रत्येक सुझावकर्ताले यो आयोगले दिएको सुझाव कारण हुन्छ कि हुँदैन भन्ने प्रत्येक पल पोजिसन उठाएको हुनाले विशेष गरेर चाहिँ अब अहिलेको वर्तमान शिक्षा मन्त्री विराजमणि पोखरेलज्यू यो विषयमा धेरै संवेदनशील हुनुहुन्छ र यो अर्को चाहिँ अहिलेको अर्को कुरा चाहिँ यो आयोगले दिएका सिफारिसहरूलाई तपाईँले भने जस्तो कारण गर्नलाई चाहिँ यसलाई हामीले सङ्घीय शिक्षा ऐनमा चाहिँ त्यसलाई समावेश गर्नुपर्छ होइन अनि यहाँले प्रसङ्ग झिकिहाल्नु भयो मैले त्यसँग जोड्न खोजेँ खासमा आयोग गठन गर्नुको मुख्य उद्देश्य के थियो भने संहितामा शिक्षाको मार्गचित्र कस्तो हुने भनेर यहाँहरूले सुझाव दिने आयोगले सुझाव दिने त्यसको आधारमा संघीय शिक्षा ऐन बन्ने र त्यसमा चाहिँ यसका सिफारिसहरूलाई रिफ्लेक्ट हुने गरी संघीय शिक्षा ऐन बनाउने भन्ने थियो तर यहाँहरूले आयोगको रिपोर्ट प्रधानमन्त्रीलाई बुझाउनु भयो त्यो अहिलेसम्म सार्वजनिक भएको छैन तर संघीय शिक्षा ऐन बनेर अहिले छलफलको विषय बनिसक्यो भनेपछि तपाईँहरूले गरेको काम कति खेर जान्छ कि भन्ने पनि त एउटा सम्भावना देखिया छ यही विषयमा चाहिँ मैले हामी अब आएको सदस्यहरू सल्लाह पनि गरिरहेको छ र हिजो पनि मैले अब हाम्रो शिक्षा मन्त्रीसँग पनि मैले आफ्नो कन्सर्न गरिरहेको छु शिक्षा मन्त्री हामीले अब अरूभन्दा पनि अरूको त अब केही फरक पर्दैन तर इतिहासमा दलित समुदायको त मुस्किल आएको होइन प्रतिनिधित्व भएको र त्यसपछि त्यहाँ सिफारिस पनि राम्रो कुरा भएको उनलाई कतै छुट्छन् कि भन्ने हिसाबले मैले शिक्षा मन्त्रीज्यूलाई पनि अब त्यो बारम्बार गरिरहेको छु र जहाँसम्म लाग्छ अब त्यसलाई चाहिँ पर्छ होइन किनभने संविधानमा लेखेको कुराहरू लाई चाहिँ यता आयोगले चाहिँ सङ्घीय शिक्षा ऐनमा पार्नुपर्छ र हामीलाई त्यो आयोगले अरूभन्दा पनि दलित सवालमा दिएका सुझावहरूलाई चाहिँ म चाहिँ आशावादी छु होइन तर पनि त्यतिले मात्रै पुग्दैन र हामी यता नागरिक समाजको तर्फबाट मिडियाको तर्फबाट पनि तेह्र निरन्तरता बसमा लैजाने र सङ्घीय शिक्षा ऐनमा ती सवाललाई सम्बोधन गर्नको लागि अलिकति चाहिँ नागरिक समाजको तर्फबाट चाहिँ पहल एकातिर आवश्यक छ भने अर्को चाहिँ राजनीतिक नेतृत्वलाई पनि होइन कमिटमेन्टको हिसाबले के हो त भनेर चाहिँ त्यत्र राजनीतिक नेतृत्वलाई पनि अलिकति चाहिँ एउटा लबिङ गर्न चाहिँ आवश्यक छ लाग्छ तर म आशावादी छु अब केही न केही चाहिँ त्यहाँ सम्बोधन हुनेछन् र भएको कुरा चाहिँ अब कारण भइदियो भने पनि धेरै कुराहरू चाहिँ हुनेछ तर योभन्दा अगाडिको आएको मैले 11 सालदेखि प्रत्येक आएको हिसाब हेर्दाखेरि दलित सवाललाई चाहिँ अझ 55 सालको आयोगले अझ बढी चाहिँ छोएको तर चाहिँ कारणै हुन सकेन त्यसले गर्दाखेरि एउटा त संविधानको कुरा आयो अर्को ऐनमा लेख्ने कुरा आयो अर्को चाहिँ ऐनमा लेखेको कुरालाई पनि कार्यान्वयन गर्ने कुरा आयो त्यो कार्यान्वयन गर्नको लागि चाहिँ फेरि पनि चाहिँ संविधानको धारा 40 जुन प्रावधान गरेको छ दलितहरूलाई राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व हुने जुन व्यवस्था छ त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि चाहिँ अब चाहिँ दलित चाहिँ लाग्नुपर्छ र स्थानीय तह प्रदेश तह र सङ्घीय तहमा चाहिँ कम्तीमा पनि हरेक तहमा चाहिँ दलितहरूको 13% प्रतिनिधित्व भयो भने मात्रै यी हाम्रा सम्बोधन हुन्छन् यतातिर चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने म चाहिँ यहाँको लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत सम्पूर्ण त्यहाँ हाम्रो दर्शकजीलाई पनि म आह्वान गर्न चाहन्छु चक्रमान सर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ यस दौरानमा मैले सोध्न नसकेको यहाँलाई भन्नै पर्ने जुन अहिले यो रिपोर्टमा दलितका लागि उल्लेख भएका यसमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यो देशको तपाईँको चाहिँ नि समग्र विकासको सूचाङ्क परिवर्तन गर्नलाई चाहिँ जबसम्म दलित समुदायको विकासको सूचाङ्क सुधार आउँदैन तबसम्म देशको विकासको सूचाङ्क सुधार आउने छैन त्यसले गर्दाखेरि समग्र यो टेलिभिजन कार्यक्रम मार्फत सम्पूर्ण अब देशको भनौँ नीति निर्माता जिम्मेवार निकायलाई के अनुरोध गर्न चाहन्छु भने 13% जनसङ्ख्या भएको दलित समुदायलाई राज्यले पहिलो प्राथमिकता दिएर चाहिँ आगामी दिनमा चाहिँ शिक्षामा उनीहरूको आधारभूत तहदेखि विश्वविद्यालयसम्म चाहिँ पहुँच पुर्याउनको लागि र विशेष गरेर प्राविधिक शिक्षामा होइन ऊ त्यो दलित समुदायसँग भएको ज्ञान सिप प्राविधिक ज्ञान सिपलाई पनि प्राविधिक शिक्षामा रूपान्तरण गरेर एउटा चाहिँ प्राविधिक शिक्षा सहित यो दक्ष जनशक्ति निर्माण गर्नको लागि चाहिँ राज्यले चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ त्यो आवश्यकता छ र अहिले पनि जति पनि यो प्राविधिक शिक्षामा जबसम्म उनीहरूको पहुँच पुग्दैन उनीहरूको आर्थिक अवस्थामा सुधार आउँदैन र आर्थिक अवस्थामा सुधार आएन भने शिक्षामा पनि पहुँच पुग्दैन
त्यसले यो पेरिफेरीलाई यो के परिवेशलाई हेरेर चाहिँ सरकारले चाहिँ यत्र स्थानीय सरकार प्रदेश सरकार र चाहिँ संघीय सरकारले चाहिँ दलित समुदायको लागि पहिलो प्रार्थना राखेर चाहिँ आगामी 5 वर्षमा बजेट विनियोजन गरेर कार्यान्वयन गर्नतिर र त्यसपछि आएर शिक्षा सम्बन्धी स्थानीय जति पनि निकायहरू छन् स्थानीय तह प्रदेश तह र संघीय तहका चाहिँ शैक्षिक निकायमा दलित समुदायको प्रतिनिधित्व गर्ने खालको चाहिँ पहल पनि गर्न आवश्यक छ म यही सुझाव दिन चाहन्छु धन्यवाद सर यहाँसम्म आइदिनु भयो हामीसँग कुरा गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद ल धन्यवाद रूपजीलाई पनि अब आफ्नो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो त्यसलाई धन्यवाद छ आजको कार्यक्रम यहीँ समाप्त हुन्छ अर्को हप्ता फेरि पुनः हामी अर्को व्यक्ति र अर्को प्रसङ्गसहित उपस्थित हुने नै छौँ अहिलेलाई बिदा चाहन्छु नमस्कार